के तपाईं कोरोना भाइरसबाट बस्न सेनिटाइजर प्रयोग गर्दै हुनुहुन्छ? यदि तपाईं सेनिटाइजरकै भरमा कोरोना भाइरसबाट जोगिन्छु भन्ने सोच्दै हुनुहुन्छ भने अब तपाईंले आफ्नो सोच बदल्नु पर्ने भएको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा गुणस्तरहीन सेनिटाइजर फेला परेको छ। महानगरीय अपराध महाशाखाको टोलीले आज काठमाडौँको त्रिपुरेश्वर र इमान रोड स्थित शीतल हाइटमा ठूलो परिमाणमा हानिकारक ह्यान्ड सेनिटाइजर बरामद गरेको हो। बरामद गरिएका सामग्रीहरूमा बजारमा पठाउन तयारी अवस्थामा राखिएको सेनिटाइजर, सेनिटाइजर बनाउन प्रयोग गरिने विभिन्न केमिकलहरू र फेसिलहरू रहेका छन्। बरामद गरिएका सामानहरूमा कुनै ब्रान्ड, मिति र मूल्य समेत उल्लेख नभएको पाइएको छ। राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा हानिकारक मिथानोल केमिकलहरू समेत मिसाइएको भेटिएको छ। आशिष प्याकुरेलद्वारा सञ्चालित कारखाना कहीँ कतै दर्ता समेत नभएको पाइएको छ। हामी कारखानामा पुग्दा ठुलो सङ्ख्यामा कामदारहरू फेसिल र सेनिटाइजर बनाइरहेका थिए। उक्त कारखानालाई प्रहरीले सिल गरेको छ भने प्याकुरेललाई नियन्त्रणमा लिएको छ। यसै विषयमा हामीले महानगरीय अपराध महाशाखाका एसएसपी चन्द्र कुबेर खापुङसँग कुराकानी गरेका छौँ। यो चाहिँ के हो भने अब अहिले सेनिटाइजर अहिले यो जुन महामारी कारणले सबैभन्दा बढी दैनिक सबैभन्दा बेसी कुरा जस्तो भएको छ। यो कुरो चाहिँ एकदम स्वास्थ्यको लागि प्रतिकूल, गुणस्तरहीन होइन त निम्न गुणस्तरको छ भन्ने सूचनाको आधारमा हामीले केही नमुनाहरू सङ्कलन गऱ्यौँ र त्योमध्ये एउटा यो नमुना पऱ्यो। यो अब यसको खास ब्रान्ड नेम छैन, तपाईँहरूले देख्नु भएको छ 75% लेखेको छ, एउटा रेड क्रस छ। अब यसको चाहिँ हामीले ल्याब टेस्ट गर्न पठायौँ। यसको गुणस्तर निर्धार एउटा पहिल्यै तोकिएको छ, यो मापदण्ड यतिको यो यस्तो हुनुपर्छ भने। अन्त ल्याब रिपोर्टले चाहिँ के देखायो भन्दाखेरि यसमा चाहिँ स्वास्थ्यको लागि एकदम प्रतिकूल, एकदमै हानिकारक, एकदम विषाक्त, विषालु र अत्यन्तै विषालु भन्छ। मेथानोल चाहिँ लगभग 25% मेथानोल मिक्स छ, जुन कुरो चाहिँ अब 0% हुनुको आवश्यक छ। त्यस कारण यो चाहिँ तत्काल कारवाही गर्नु उपयुक्त छ भन्ने किसिमको एउटा रिपोर्ट हामीले पायौँ र त्यो रिपोर्टको आधारमा हामीले विभिन्न ठाउँहरूमा खोज्यौँ। डिलरहरू त छ बाहिर, डिलरहरू व्यापारमा जहाँसुकै पाइन्छ, त्यहाँ लिमिटेड सामान उठाएर त्यसको खासै ज्वरोमा नपुगिकन अर्थ छैन भनेर हामीले त्यो फलो गर्न केही दिन लाग्यो। केही दिनको फलो पछाडि आज हामीले यो कारखानै फेला परेका छौँ, यो प्रोडक्सन स्थल नै फेला परेको छ र यो अब अहिले हामीले यसलाई हाम्रो नियन्त्रणमा छ। अहिले हामीले नियन्त्रणमा लिएका छौँ। अब जिल्लाबाट यहाँबाट सिडिओ साहबको प्रतिनिधित्व पनि भएको छ, त्यहाँबाट पनि आउनु भएको छ, हामी छौँ र यसलाई आवश्यक प्रक्रिया, कानुनी प्रक्रिया पुरा गरेर हामी आवश्यक कार्यको लागि पर्छौँ। यहाँ के सामान भेटिएको छ यसरी? मूलत यहाँ यही के अरे सेनिटाइजर, यो तयारी अवस्थाको सेनिटाइजर र यसको लागि कच्चा पदार्थ छन्, जुन प्रोडक्सनको लागि कच्चा पदार्थहरू फेला परेको छ र अब अहिले हामीले यसको जुन मुख्य सञ्चालक आशिष प्याकुरेल भन्ने हुन्छ, उहाँलाई नियन्त्रणमा ल्याएको छौँ। उहाँको अनुसार पनि उहाँ आफैले पनि के स्वीकार्नु भएको छ भने यो कहीँ दर्ता छैन, होइन कहीँ स्ट्यान्डर्ड पनि छैन, आफैले प्रोडक्सन गरेर सुई पठाइराख्नु भएको छ। र मेटेरियल चाहिँ कहाँबाट ल्याउने? र मेटेरियल सर चाहिँ यो औषधि, यो एथानोल मेथानोल सप्लायर्सहरू छन्, उसले काठमाडौँतिरकै विभिन्न सप्लायर्सहरू लिने गरेको हुन्छ। कति क्वान्टिटीमा कति कुन प्रडक्ट कति कति क्वान्टिटी छ ठ्याक्कै यही भन्नु त सकिनँ, अहिले हामी अकाउन्ट गर्नेछौँ, तपाईँहरूले पनि देखिहाल्नु भएको छ। यो हेर्दाखेरि अब राम्रै क्वालिटीमा होला, कम्तीमा नि 30,000 लिटर हुनसक्छ, जेनरल क्यालकुलेसन है हेर्दाखेरि। यो सेनिटाइजरको अलावा अरू चाहिँ के छ? अरू सेनिटाइजरको अतिरिक्त उनीहरूले यो केही डिसइन्फेक्सनको लागि युज हुने त्यो केमिकलहरू पनि तयार गर्ने अनि केही फेस सिल्डहरू पनि बनाइराखेको देखिन्छ। तर अब यहाँनिर यो प्रोडक्सनको लागि कुनै अनुमति छैन। अब यिनीहरूमा जस्तो अन्तशुल्कमा पनि हुनु पऱ्यो होइन, अन्तशुल्कको कुरा भयो, औषधिजन्य प्रोडक्सन भएपछि त औषधि व्यवस्था विभागमा नै हुनु पऱ्यो, कहीँ पनि केही पनि दर्ता छैन। अब जस्तो यहाँ भएको त हामीले नियन्त्रणमा लियौँ, अब मार्केटमा भएकोलाई के गर्नु? मार्केटमा भयो भने हामीले आज मुख्य डिलरहरू र उनीहरूको सप्लायर्सहरूलाई नियन्त्रण लिइसकेका छौँ, धेरै ठाउँ लिइसकेका छौँ। हाम्रो अरू टोलीहरू विभिन्न ठाउँमा खटिरहेको छौँ, हामीले एकसाथ मिलाएर गरेका थियौँ। र अब यसका अतिरिक्त अब थप उसको लागि हामी हाम्रो प्रक्रिया मार्फत हामी देशैभरि परिपत्र गराएर सूचना प्रसारण गरेर, अब पहिलो कुरो त अब तपाईँहरूको मिडियाहरू मार्फत पनि यो चाहिँ यस्तो छ, विषाक्त छ, प्रयोग गर्नु हुँदैन है भन्ने बित्तिकै त्यो स्वतः सकिहाल्यो, त्यो ल्याप्स भइहाल्छ, आफै बन्द हुने अवस्था आइहाल्छ। र त जो छ त्यो भएकोलाई हामी चाहिँ हाम्रो अन्य सम्बन्धित कार्यालयहरू मार्फत हामी चाहिँ नियन्त्रणमा लिन्छौँ र
आवश्यक कारवाही अगाडि जस्तो यो इश्यूमा चाहिँ अहिलेसम्म कतिजना पक्राउ परेको छ भन्ने केही छैन अब ठ्याक्कै त्यस्तो त छैन हामीले तर यहाँ त अब यहाँ मुख्य सञ्चालक एकजना हामीले नियन्त्रण हुनुहुन्छ अनि अन्य डिलरहरू र सप्लायर्सहरूमा केही मान्छे हुनुहुन्छ तर अब हाम्रो सबै साथीहरू आइसक नसकेको कारणले अहिले यति मान्छे त भन्न सक्दैन अबको प्रोसेस चाहिँ के हुन्छ अब यो चाहिँ कानुन बमोजिम जान्छ कानुन भनेर बेसिकल्ली चाहिँ अब हामीले सरसरी हेर्दाखेरि यो कालो बजार ऐनअनुसार जान्छ र कालो बजार ऐनमा औषधिजन्य पदार्थ हो यो औषधिजन्य पदार्थहरूमा कालो बजारी देखिन्छ भने अब यो सर्वसाधारणको जनस्वास्थ्यमाथिको एउटा गम्भीर खेलबाड जस्तो देखिन्छ अब त्यो छ कानुनले सम्बोधन गरेका छ र त्यो कानुन बमोजिम पहिलो जान्छौँ भनेदेखि त्यस पछाडि थप अब अन्तशुल्कको कुराहरू भयो दर्ताको कुराहरू भयो त्यसमा कसरी जान सकिन्छ हामी थप अनुसन्धान अध्ययन गर्छौँ अब यस्तो प्रडक्टहरू चाहिँ फर्स्ट टाइम नै हो कि यो अन्त पनि भेटिएको छ कि के छ प्रडक्टहरू अब हामी अब के छ अब ठ्याक्कै त भन्न सकिनँ अब हामीले चाहिँ यो पहिल्यै पटक हो हामीले चाहिँ पहिल्यै गऱ्यौँ होइन हामीले प्रयास गऱ्यौँ र अब यो सक्सेस पनि हात लागेको छ मलाई लाग्छ अब अन्य पनि हुनसक्छ केही मात्रामा तलमाथि तर अब यकिन नभइकन यही हो भन्न त सकिएन हस् धन्यवाद